इम्पोर्टेन्ट पनि छ, अरू सबै कुराहरू इम्पोर्टेन्ट छ, तर एक्ज्याक्टली त्यो कुराहरू चाहिँ अलिक बेसी भन्नुपर्ने। अरू त नर्मल आफूले पढेर पनि बुझिन्छ, तर त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। सो अल मोडर्न कम्प्युटर्स डु मेनी थिङ्स एट द सेम टाइम। अब यो पहिलाको कम्प्युटरहरू अब कति कुराहरू गर्न पनि सक्थ्यो, कति कुराहरू गर्न पनि सक्थ्यो। प्यारलल प्रोसेसिङको केसहरू हेर्ने हो भने प्यारलल प्रोसेसिङ त अहिले पनि अब अलिकति हाई प्रोसेसिङ इक्विपमेन्ट नै चाहिन्छ होइन। कति कुराहरू त्यतिखेर पनि सबै सिङ्गल युनिप्रोसेसर जस्तो हुन्थ्यो कि एउटै प्रोसेसिङ एउटा प्रोग्रामलाई एक्जिक्युट गरिसके पछाडि बल्ल अर्को प्रोसेस स्टार्ट गर्ने भने युनिप्रोसेसरको कन्सेप्ट थियो त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ सिपियु इज रनिङ ओन्ली वान प्रोसेस भनेको एउटा सिपियुले एउटा मात्रै प्रोसेस एकचोटिमा एउटा मात्रै प्रोसेस रन गर्थ्यो। तर अब मल्टी प्रोग्रामिङको केसमा के आयो त भने सिपियु चाहिँ स्विच गरिदिन्छ कि सिपियुले एउटा प्रोग्राम एक्जिक्युट अहिले गर्छ, त्यसपछि आएर सडन टाइम यसले चाहिँ होल्ड गर्छ, त्यसपछि फेरि अर्को प्रोसेस आएर फेरि सडन टाइम काम गर्छ होइन। त्यसले गर्दाखेरि यो क्वासी प्यारलल भन्छ कि एक्ज्याक्टली प्यारलल होइन तर क्वासी प्यारलल देखिन्छ हामीले नर्मल्ली। अब त्यो चाहिँ एकैचोटि नै हामीले हेर्दाखेरि पनि कम्प्युटरमा नि हेर्छौँ नि होइन, एकैचोटि दुईवटा प्रोग्राम त रन भइरहेको देखिन्छ, तर त्यो भनेको क्वासी प्यारलल हो कि एकैचोटि दुईवटा भएको छैन, त्यहाँनिर सडन टाइम चाहिँ उसले एसोसिएट गरिरहेछ हरेकलाई। सो बट इन मल्टी प्रोग्रामिङ सिस्टम सिपियु स्विचेस फ्रम प्रोसेसेस क्विकली, एकदम छिटो स्विच गर्छ। स्विच गरेन भने त हामीले देखिन्छ नि त त्यहाँनिर एउटा प्रोसेस रन भएको छैन भनेर थाहा हुन्छ, त्यहाँ क्विकली रन हुन्छ। रनिङ इच अफ फर 10 or hundreds of मिलिसेकेन्ड, मिलिसेकेन्डमा एकदम सानो टाइम सेकेन्डमा चाहिँ रन गरिरहन्छ। एउटा प्रोसेसलाई जस्तो 100 मिलिसेकेन्ड दियो भने फेरि अर्को प्रोसेसलाई 100 मिलिसेकेन्ड दिने हो कि यो भने चाहिँ। जस्तै यहाँनिर देख्न सक्छौ तीनवटा चारवटा प्रोसेस छ, ए बी सी र डी छ होइन। त्यो चारवटा प्रोसेस चाहिँ अब त्यो प्रोग्राम काउन्टरमा आयो, अब रन हुनु पर्यो। अब त्यो चारवटा प्रोसेसलाई रन हुनु पर्यो। फर्स्टमा हेर त्यो चार्ट भन्दा यता त्यो सी फिगर नम्बर सीमा हेर, यस्तो सुरुमा के गर्यो भने ए भन्ने प्रोसेस रन गरिरहेछ है सर्टेन टाइमको लागि। हामीसँग एउटा दुईवटा तिनवटा चारवटा प्रोसेस छ, फर्स्टमा ए भन्ने प्रोसेस रन गर्यो सर्टेन टाइमको लागि। यहाँ तल टाइम पनि त्यहाँ छ है, टाइम भनेर भनेको सर्टेन टाइम, जस्तो मैले मानौँ 10 सेकेन्डको लागि, 10 सेकेन्डको लागि चाहिँ नै ए भन्ने प्रोसेस रन गर्यो। 10 सेकेन्ड रन गरिसकेपछि फेरि के भन्ने आयो, बी भन्ने प्रोसेस आयो। बी भन्ने प्रोसेस फेरि 10 सेकेन्ड रन गर्यो, त्यसपछि फेरि 10 सेकेन्ड पछि के भयो, सी भन्ने प्रोसेस आयो, फेरि सी 10 सेकेन्ड गएर डी आयो किन, चारवटा सक्यो ए बी सी र डी। यो त एकैचोटि आएको केस भयो, त्यही भएर चाहिँ हामीले एलोकेट गर्न सजिलो भयो ए बी सी र डी। र अब डी आइसकेपछि के भयो त, फेरि ए भन्ने प्रोसेस आयो, ए भन्ने प्रोसेस आयो, त्यसपछि 10 सेकेन्ड गऱ्यो बी आयो, बी 10 सेकेन्ड गऱ्यो सी आयो, सी आयो, फेरि डीसम्म। यसरी चाहिँ नि के गर्छ त, यसरी प्रोग्राम एक्जिक्युट हुन्छ टाइम अनुसार के। अब यहाँनिर देखिँदाखेरि त के देखिन्छ त, प्यारलल प्रोसेसिङ भए जस्तो देखिन्छ, तर एक्ज्याक्टली भएको के छ त, सर्टेन टाइम ड्युरेसन एउटालाई, सर्टेन टाइम अर्कोलाई, सर्टेन टाइम अर्कोलाई, यसरी चाहिँ टाइम यो चाहिँ एलोकेट गरिरहेछ हरेक प्रोसेसलाई। त्यो देखाउन खोजेको है यो मल्टी प्रोग्रामिङको केस भयो। एकचोटिमा एउटा मात्रै प्रोग्राम एक्टिभ हुनुभयो क्या, तर एक्ज्याक्टली हुँदाखेरि चाहिँ हामीले देख्दाखेरि सबै एकैचोटि भयो जस्तो लाग्छ, त्यो भन्न खोजेको है। डिफरेन्स बिट्विन प्रोग्राम्स एन्ड प्रोसेस एन्ड प्रोग्राम्स, यसमा चाहिँ नै एउटा इक्जाम्पल छ। यो एउटा एकजना साइन्टिस्ट थियो अरे, एउटा सानो स्टोरी जस्तो पनि हो त्यो बुझाउनको लागि। एउटा साइन्टिस्ट थियो, उसले चाहिँ केक बेक गरिरहेको थियो, आफ्नो डटरको लागि चाहिँ एउटा केक बेक गरिरहेको थियो, बनाइरहेको थियो होइन। अब त्यो उसले बनाउँदाखेरि चाहिँ नै अब इनपुट भनेको फ्लोर भयो, एग्सहरू भयो होइन, सुगर, एक्स्ट्रा अफ भेनिला एन्ड सो अन, केक इन्ग्रिडियन्ट्स, जुन केकलाई चाहिने इन्ग्रिडियन्ट्सहरू इनपुट भयो होइन। अनि त्यसपछि आएर प्रोग्राम भनेको चाहिँ रेसिपी भयो, जुन रेसिपीमा चाहिँ अल्गोरिदम, जस्तै त्यसलाई चाहिँ अल्गोरिदम मानौँ अथवा रेसिपी हो, कसरी बनाउने भन्ने कुरा क्या, त्यो जुन केक छ त्यो कसरी बनाउने भन्ने कुराहरूको लिस्ट छ, उसँग प्रोग्राम छ। अब प्रोसेसर छ, प्रोसेसर भनेको चाहिँ साइन्टिस्ट भयो, त्यो साइन्टिस्ट भनेको प्रोसेसर हो। अब त्यो साइन्टिस्ट भने प्रोसेसर कता कता जान्छ त हेरौँ है त।
अब उसको छोरा आउँछ, उसको छोरा के आउँछ त भन्दा मलाई चाहिँ बीजले टोक्यो भनेर आउँछ। बीजले टोक्यो भनेर आइसकेपछि उसले त्यो साइन्टिस्ट चाहिँ के गर्नु पर्यो भने पहिला जुन केक बनाइरहेको थियो त्यो केक जहाँसँग बनाएको छ त्यहीसँग छोडेर यता छोरोलाई चाहिँ नि मेडिकल केयर गर्न आउँछ क्या हो, त्यो मेडिकल केयर गर्न आउँछ। उसले पहिलाको प्रोसेस जहाँ थियो त्यहीँनिर छोडे हुन्छ र अहिले नेक्स्ट चाहिँ के गर्यो स्विच गर्यो छोरातिर आयो। अब छोराको जुन औषधि उपचार के हो त्यो गरिसके पछाडि फेरि ब्याक टु के आउँछ त बेकिङ, त्यो केकलाई फेरि बेक गर्न आउँछ क्या। भनेको यहाँनिर प्रोसेसर जुन साइन्टिस्ट छ त्यो साइन्टिस्ट भनेको सिपियु छ, त्यो सिपियु एउटा टाइममा एउटा काम गरिरहेको छ भने त्यही टाइममा एउटा इम्पोर्टेन्ट प्रोसेस आइदियो, एकदमै हाई प्रायोरिटीको प्रोसेस आइदियो भने त्यो एउटा प्रोसेसबाट अर्को प्रोसेसमा यसले चाहिँ स्विच गर्न पनि सक्ने भयो, स्विच गर्न सक्ने भयो। त्यो देखाउन खोजेको चाहिँ जुन अघिको प्रोसेस थियो त्यो प्रोसेसमा नै एउटा प्रोसेस रनिङ भइरहेछ, अब त्यो रनिङ प्रोसेस चाहिँ त्योभन्दा बाहेकको अर्को एकदम इम्पोर्टेन्ट हाई प्रायोरिटी प्रोसेस आयो भने उसले स्विच गर्ने भयो क्या, प्रोसेस चाहिँ सिपियु चाहिँ स्विच गरिदिनु भयो, त्यो अर्को प्रोसेसको लागि अजाइन हुनुभयो। तर पहिलाको प्रोसेस के छ त अब सुरुबाट उसले अब फेरि नयाँ बनाउनु पर्छ र पर्दैन नि त, जहाँसम्म उसले चाहिँ त्यो पानी सानी हालेर घोलेर राखिसकेको छ भने त्यही स्टेटमा हुन्छ नि, स्टेट त चेन्ज हुँदैन, जहाँ छ त्यहीँनिर स्टेट हुन्छ। भनेको एउटा प्रोसेसको चाहिँ एउटा कसरी चाहिँ स्विच गर्छ त सिपियुले दुईवटा प्रोसेस बिचमा भन्ने खोजेको। यो इनपुट प्रोग्राम र प्रोसेसरको त भइहाल्यो, कि आइडिया नै त्यही नै हो। अ सिङ्गल प्रोसेसर मे बी सेयर्ड एमङ सेभरल प्रोसेसेस, जस्तै एउटा मात्रै प्रोसेसर भएको केसमा त्यो भयो नि होइन। अब उसको चाहिँ अब सिपियु दुईवटा भनेको उसको चाहिँ आमा पनि भइदिएको भयो होइन, उसको आमा पनि भइदिएको भए चाहिँ नि के गर्न सक्थ्यो, उसको आमाले चाहिँ उसको चाहिँ छोराको टेक केयर गर्न सक्थ्यो नि, त्यसले चाहिँ के भयो एउटै प्रोसेस चाहिँ दुईतिर सिफ्ट हुनु पऱ्यो, काम त स्लो भयो नि, उसले बेक गर्न लागेको कुरा त ढिलो हुँदै गयो नि, त्यो भन्न खोजेँ है। एउटा सिङ्गल प्रोसेसर केसमा यस्तो हुन्छ। र विथ सम सेडुलिङ अल्गोरिदम बिङ accustomed to determine when to stop work on one process and service a different one, कस्तो बेलामा एउटा प्रोसेसलाई छोड्ने र अर्को प्रोसेसलाई छोड्ने भन्ने कुराहरू केमा आयो त भने ठ्याक्कै त्यही प्रायोरिटीको केसमा आयो। कुन चाहिँ प्रायोरिटी प्रोसेस छ त त्यसलाई नै पहिला एक्जिक्युट गर्नु पर्यो, पहिला त्यो चाहिँ हाई र लो प्रायोरिटीको केस भन्दा भन्न खोजेको। In contrast, a program is something that may be stored on disk not doing anything, भनेको प्रोसेस भनेको त्यस्तो भयो होइन। उसले प्रोसेस भनेको त एउटा प्रोग्रामलाई रन गर्छ, त्यसपछि फेरि आएर अर्को प्रोसेस रन गर्छ सर्टेन टाइममा, अनि प्रायोरिटी आयो भने अर्कोलाई रन गर्छ। तर प्रोग्राम के गर्छ त, प्रोग्राम भनेको स्टोर्ड इन डिस्क, त्यहाँ जुन हामीले हार्ड डिस्कमा राखेका छौँ त्यही मात्रै भनेको प्रोग्राम हो। हामीले त्यहाँबाट झिक्यौँ भन्ने बित्तिकै प्रोसेसमा कन्भर्ट भयो, त्यो भन्नु खोज्छ। र प्रोसेस क्रिएसन, अब प्रोसेस कस्तो तरिकाले क्रिएट हुन्छ त, जस्तै हामीले कम्प्युटर सुरुमा खोल्दाखेरि पनि धेरैवटा प्रोसेसहरू हामीले अननोइङली चाहिँ धेरै प्रोसेसहरू स्टार्ट भइसकेको हुन्छ, त्यो एउटा तरिका भयो। अर्को भनेको कुनै एउटा प्रोसेसले अर्को प्रोसेसलाई सिस्टम कल गरेर पनि चाहिँ प्रोसेस क्रिएट गर्न सक्छ। जस्तै एउटा प्रोसेसलाई केही कुराहरू चाहियो अर्को प्रोसेससँग भने अब त्यो प्रोसेसले अर्को प्रोसेस चाहिँ खोल्न सक्छ क्या। जस्तै यो जुम चाहिँ ओपन गऱ्यौँ भने यता ब्राउजरबाट चलाइरहेछ भने यता हामीसँग चाहिँ नै के चाहिँ छ भन्दाखेरि ब्राउजरमा चाहिँ हामीले जस्तो जुम खोलिरहेछौँ हाल्यौँ भने त्यहाँनिर हामीसँग डेस्कटप एप्लिकेसन छ जुमको भने यसले सिधै के गरिदिन्छ त जुम खोलिदिन्छ नि होइन। एउटा प्रोसेसले अर्को प्रोसेससँग चाहिँ के गरे हो सिस्टम कल गरेर अर्को खोल्या हो कि। अर्को भनेको अब कुनै युजरले आफैले पनि अब मलाई चाहिँ के चाहिएको छ भने प्रोसेस क्रिएट गर्न सक्ने भयो, मलाई विन्डोजको चाहिँ अब कुनै डेस्कटप एप्लिकेसन खोल्न पऱ्यो भने अब उसले खोल्ने भयो। अब यो ब्याच प्रोसेसिङ भनेको एकभन्दा बढी प्रोसेसहरू चाहिँ रन गरिरहेछ भने एउटाको इनपुट भनेको अर्काको आउटपुट हुनसक्छ कि, त्यस्तो केसमा चाहिँ यसरी पनि प्रोसेस क्रिएट गर्न सक्ने भयो यो ब्याच प्रोसेसिङमा। यो चारवटा भयो, एउटा सिस्टमले आफैले इनिसियलाइज गर्ने कुरा भयो, अर्को दुईवटा प्रोसेस बिचमा चाहिँ एउटा प्रोसेसले अर्को प्रोसेस रन गर्न सक्ने भयो, अर्को भनेको युजरले आफैले क्रिएट गर्न सक्ने भयो, अर्को भनेको ब्याच जब गर्दाखेरि चाहिँ क्रिएसन हुन सक्ने भयो। अब अर्को टर्मिनेसन पनि अब डिफ्रेन्ट तरिकाले हुन्छ है। अब प्रोसेस कुनै चाहिँ
सिस्टममा मेमोरीको प्रब्लम भएर आउँछ। अब चाहिँ नर्मल तरिकाले एक्जिक्युट गर्छन्, कुनैमा इरर आएको भएर गर्छन्, कुनै फ्याटल इरर हुन्छ, अथवा अर्को चाहिँ एउटा प्रोसेसले अर्को प्रोसेसलाई किल गरिदिने, त्यो डिफ्रेन्ट टाइप्स अफ एक्जिट। प्रोसेसलाई इन्ड गर्ने, एउटा प्रोसेस रन गरिरहेको छ भने त्यो प्रोसेसलाई हामीले काट्दाखेरि, काट्यो भने के हो, त्यो नर्मल भयो नि होइन। हामीले चाहिँ जुन क्रस बटन हुन्छ त्यो क्रस बटन दाब्यौँ भने चाहिँ त्यो नर्मल भयो। तर अरू प्रोसेस हुनसक्छ, कुनै इरर सिस्टममा आएको इरर हुनसक्छ, अथवा मेमोरीमा आएको प्रब्लमहरू हुनसक्छ होइन, अथवा अर्को प्रोसेसले त्यो प्रोसेस इन नभइकन नहुने खालको प्रब्लम हुनसक्छ। त्यो भनेको चाहिँ किल बाई अनदर प्रोसेसहरूको कुरा हुन्छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यो प्रोसेस स्टेट है, एकदम इम्पोर्टेन्ट छ। यो प्रोसेस स्टेटमा कसरी प्रोसेस चाहिँ डिस्कबाट फेरि लास्टमा चाहिँ डिस्कैसम्म आइसक्छ त भन्ने कुरा हुन्छ। सो अब मैले एउटा न्यू प्रोसेस क्रिएट गर्न खोजेँ है, न्यू प्रोसेस, न्यू भनेको जब न्यूमा हुन्छ त्यतिखेर त्यो प्रोसेस भनेको प्रोग्राम नै हुन्छ त्यतिखेर, किनभने त्यतिखेर चाहिँ डिस्कमै बसिरहन्छ त्यो प्रोग्राम। त्यो प्रोग्राम चाहिँ नि मैले अब इनिसिएट गरेँ भने, इनिसिएट गरिसकेपछि त्यो प्रोसेसका सर्टेन कुन चाहिँ चिज भयो भने सुरुमा इनिसिएट हुने हो, कुन चिज चाहिँ चाहिएपछि बल्ल त्यो प्रोसेस हेड हुने हो, पहिला स्टार्ट हुने हो भने त्यो चाहिँ रेडी स्टेटमा आएर बस्छ। रेडी स्टेटमा आउनु भनेकै के हो त, लङ टर्म सेड्युलिङ भन्छ है यसलाई चाहिँ, लङ टर्म सेड्युलिङ। न्यूबाट रेडी स्टेटमा जाने भनेको लङ टर्म सेड्युलिङ हो, र हाम्रो हार्ड डिस्कबाट ऱ्यामको एउटा स्लटमा आएर बस्ने भनेको चाहिँ त्यो भनेको चाहिँ त्यो न्यूबाट रेडीमा आउने लङ टर्म सेड्युलिङ भन्ने भन्छ है, सम्झ्यो है। यो अलिकति इम्पोर्टेन्ट छैन अरे यो चाहिँ यो प्रोसेस सजिलो पनि छ। न्यूमा हुँदाखेरि डिस्कमै बस्छ, त्यो डिस्कबाट फेरि ऱ्याममा आउँछ, कहाँ आउँछ त रेडी भन्ने स्टेटमा आउँदाखेरि ऱ्याममा आएर बस्छ। ल अब यो रेडीबाट चाहिँ फेरि के गर्ने भयो, अब चाहिँ उसको पालो आयो, लाइन क्यूमा बसिरहन्, रेडीमा चाहिँ क्यूमा बस्छन् के प्रोसेसहरू। जस्तो अब 4-5 जना छन् भने त्यो 5 जनाको पछि हुने भयो नयाँ आउने प्रोसेस। अब सबैभन्दा अगाडि भएको प्रोसेस चाहिँ अब सिपियु युज गर्छ, अब त्यो सिपियु युज गर्न जान्छ, त्यो जुन प्रोसेस छ त्यो प्रोसेस सिपियु युज गर्न जान्छ, त्यो सिपियुमा काम गर्छ। तर त्यो काम गर्दा गर्दै के भयो भने त्योभन्दा अगाडि एउटा प्रोसेस आइदियो, यस्तो खालको प्रोसेस आइदियो कि हाई प्रायोरिटी प्रोसेस आइदियो, त्यो काम चाहिँ छिटो गर्नुपर्ने भयो। त्यो छिटो गर्नुपर्ने भयो भने जुन रनिङ भएको त्यो जुन प्रोसेस थियो, जुन स्टेट छ त्यही स्टेटमै बस्छ, र त्यो चाहिँ फेरि इन्टरप्ट भएर के गर्छ त रेडी क्यूमै गएर बस्छ फेरि हो। रेडीबाट प्रोग्राम एक्जिक्युट भएर रनिङमा जान्छ, रनिङमा सिपियुले चाहिँ नै के गर्छ एक्जिक्युट गर्छ, तर ऊ रनिङ गरेकै कन्डिसनमा अर्को हाई प्रायोरिटी प्रोसेस आइदियो भने फेरि के गर्छ त रेडी भन्ने क्यूमै गएर अगाडि गएर बस्छ। त्यो भनेको हाम्रो यो इन्टरप्ट भएर चाहिँ त्यहाँ गएर बस्ने हो। यसलाई हाम्रो रेडीबाट रनिङ स्टेटमा जाने भनेकोलाई सर्ट टर्म सेड्युलिङ भन्छ, बुझिराख है, सर्ट टर्म सेड्युलिङ भन्छ। अब अर्को भनेको रनिङ स्टेटमै हुँदाखेरि के भयो भने, अब मलाई कुनै इनपुट आउटपुट चाहियो, अब कुनै एउटा किबोर्डको इनपुट चाहियो अरे, सपोज मानौँ मलाई किबोर्डको इनपुट चाहियो भने अब त्यो रनिङ गरिरहेको प्रोसेस चाहिँ वेटिङ स्टेटमा आएर बस्छ फेरि, र त्यो सिपियु चाहिँ फेरि अर्को जुन रेडी स्टेटमा भएको क्यूको प्रोसेस थियो त्यो प्रोसेस आएर रनिङ स्टेटमा प्रोसेस भइरहन्छ। अब जुन वेटिङ स्टेटमा आएको प्रोसेस थियो, इनपुट आउटपुट चाहिएको थियो, ऊ चाहिँ इनपुट आउटपुट फुलफिल भयो भने अब फेरि के गर रेडीको क्यूमा गएर बस्नु भयो। अब जुन चाहिँ रनिङ स्टेटबाट वेटिङ स्टेटमा आउँछ अनि वेटिङ स्टेटबाट रेडीमा जान्छ, यो भनेको मिडियम टर्म सेड्युलिङ भन्छ है। र अब एउटा अर्को भनेको रनिङ स्टेटबाट उसलाई चाहिँ सबै कुरा फुलफिल भयो भने त्यहाँबाट बाहिर आएर टर्मिनेट हुन्छ त्यो प्रोसेस। सुरुदेखि एकचोटि फेरि भन्छ है, म एकचोटि राम्रो सुन है। सुरुमा प्रोग्राम चाहिँ हार्ड डिस्कमा हुन्छ, हार्ड डिस्कबाट अब त्यो एक्जिक्युट हुनको लागि चाहिँ रेडी स्टेटमा जान्छ, त्यो रेडी स्टेटमा जाने भनेको चाहिँ त्यहाँ त्यसलाई लङ टर्म सेड्युलिङ भन्छ। त्यो रेडी स्टेटमा चाहिँ क्यूमा बस्छन्, हामीले चाहिँ ब्याङ्कमा क्यूमा गएर बसे जस्तै, ब्याङ्कमा गएर क्यूमा बसे जस्तै, त्यो भनेको त्यसरी बुझौँ है। रेडी स्टेटमा क्यूमा गएर बस्यो, त्यसपछि आएर अब उसको पालो आयो भनेपछि काउन्टरमा जान्छ, त्यो भनेको के हो त अब सिपियुमा जान्छ,
सिपियुमा जाने बित्तिकै अब के भयो सिपियुमा गएर केही कुराहरू काम गर्छ हामीले त्यहाँनिर दिँदा दिँदै के भयो भने अर्को एउटा इम्पोर्टेन्ट पर्सन आएर त्यहाँ ब्याङ्कमा चाहिँ पैसा हाल्न लाग्यो भने जस्तै अब हामी चाहिँ के भयो फेरि अब ब्याक टु द रेडी क्युमा गयो त्यो जुन आएको मान्छे थियो त्यसले चाहिँ फेरि काम गर्यो अब त्यो रनिङ हुँदा हुँदै कहिले चाहिँ के हुनसक्छ भने मेरो चाहिँ सिग्नेचर मिलेन अरे अथवा मलाई भेरिफाई गरिरहनु पर्ने भयो अरे लाइनमा क्यु बस्दा बस्दै त्यहाँ दिएँ मैले प्रोसेस पनि हुँदै थियो तर के भयो त मलाई त्यहाँनिर एउटा के भेरिफाई गर्नु पर्यो यतातिर अगाडि रिसेप्सनमा आएर भेरिफाई गर्नु पर्यो त्यो भने रिसेप्सन वेटिङ स्टेटमा आयो फेरि के गर्यो त फेरि अब रेडीको क्युमा गएर बस्यो फेरि अब रनिङ स्टेटमै काम गरिसक्यो भने चाहिँ अब के गर्छ त एक्जिट भएर टर्मिनेट भएर जान्छ त्यो प्रोसेस यो भनेको प्रोसेस स्टेट भयो अब त्यो सबै चाहिँ प्रोसेसहरूको चाहिँ सेड्युलर एउटा सेड्युलर हुन्छ होइन त्यो सेड्युलरले चाहिँ कुन चाहिँ प्रोसेसको अहिले सेड्युल कुन चाहिँ प्रोसेसको अगाडि सेड्युल छ कुन चाहिँ पछि छ भनेर सबै डिटरमाइन गर्ने चाहिँ सेड्युलरले गर्छ द लोएस्ट लेभल अफ प्रोसेस स्ट्रक्चर अपरेटिङ सिस्टम ह्यान्डल्स इन्टरप्ट्स एन्ड सेड्युलिङ गर्ने काम गर्ने भयो एबोभ द्याट लेयर आर सिक्वेन्सियल प्रोसेस सेड्युलरको मेन काम भनेकै कुन चाहिँ प्रोसेसलाई अगाडि एक्जिट गराउने कुन चाहिँ प्रोसेसलाई पछाडि एक्जिट गराउने भन्ने कुराहरू सबै डिटरमाइन गर्ने भनेको सेड्युलरले गर्ने भयो ल एकछिन खोलौँ है त किन बोर माने चाहिँ छैन हेर्न सुन्नु पर्यो सबिन हजुर सर बुझिरहेछ बुझिरहेको सर अञ्जन पौडेल सर बुझिरहेको सर माइक अफ रहेछ अनि हाम्रो अञ्जन ढकाल भाइ कहाँ छन् खै छैनन् कि आज यतै छन् सर ए ल ल बुझिरहेछौ नि होइन बुझेको छैन भने भन है अहिले बुझेको सर यहाँ छ मलाई ओके त्यसो भए कोही छैन एन्सर क्वेसन छ कोहीसँग अलि ढिलो पढाउनु पर्छ अलि फास्ट भयो सर त्यही हो त्यो एक त मेरो स्वर पनि त्यस्तै भइरहेको त्यो अघि एकचोटि माइक्रोफोनको त्यो माइक लिगायो अलि ठुलो आएको थियो फेरि साउन्ड सानो भयो अनि यहाँ मेरो एक त स्वर पनि सानो सानै छ अनि चाहिँ यो घाँटी पनि दुखिरहेछ ल मैले ट्राई गर्छु अलिक गर्नको लागि सुरज भाइले यो प्रोसेस स्टेट बुझ्यौ ल म सोध्छु है भोलि फेरि अहिले चाहिँ बुझेन अहिले भन्नु फेरि भोलि म फर्स्ट मिनटमै सोधिहाल्छु ओके सुरुमा नै के हुन्छ भने प्रोसेसलाई प्रोसेस हुनुभन्दा अगाडि त्यो प्रोग्राम डिस्कमा हुन्छ त्यो डिस्कमा भएको प्रोग्राम अब के गर्छ ऱ्याममा आउँछ ऱ्याममा आउने भनेको रेडी स्टेटमा आउने हो त्यो ऱ्याममा एलोकेट भएर बस्छ क्युमा आएर बस्छ क्या त्यो सबै क्युमा आएर बस्छ त्यो न्यू स्टेटबाट रेडी स्टेटमा आउने भनेको चाहिँ लङ टर्म सेड्युलिङ हो अब त्यो रेडीबाट फेरि के गर्छ त अब त्यो क्युमा भएको मान्छे सबैभन्दा अगाडि छ भने त अगाडि रन हुन जान्छ नि त त्यही भएर चाहिँ त्यो रेडी स्टेटबाट रनिङ स्टेटमा आउँछ त्यो रनिङ स्टेटमा भनेको सिपियुमा आउने हो क्या सिपियुमा आएर चाहिँ एक्जिक्युट गर्ने हो त्यो प्रोसेसहरू त्यसको चाहिँ कोड फेच गर्ने डिकोड गर्ने के गर्ने हो त होइन त्यो गर्ने क्यालकुलेसन गर्ने काम प्रोसेसरमा आएर गर्यो त्यो प्रोसेसरमै हुँदैखेरि कुनै एउटा हाई प्रायोरिटी जब आइदियो भने त्यसले के गर्ने भयो भने जुन प्रोसेस रनिङ भएको छ प्रोसेसरबाट त्यसलाई निकालेर रेडीको अगाडिको पछाडि क्युमा लगेर राखिदिन्छ पछाडि क्युमा लगेर राखिदिसके पछाडि जुन प्रोसेस चाहिँ अब हाई प्रायोरिटीको त्यो हाई प्रायोरिटी प्रोसेस चाहिँ सिपियुमा रनिङ हुन्छ अब त्यो सिपियुमा रनिङ त्यो भइसकेपछि एक्जिट भएर गयो टर्मिनेट भयो सपोज मानौँ त्यो चाहिँ टर्मिनेट भयो भने त भइहाल्यो ठिकै छ तर त्यो प्रोसेसले फेरि अब उसलाई इनपुट र आउटपुट चाहियो भने त्यो इनपुट र आउटपुट चाहिएको कन्डिसनमा किबोर्डको इनपुट हुनसक्छ किबोर्डको आउटपुट हुनसक्छ त्यसले चाहिँ वेटिङ स्टेटमा आएर बस्ने भयो अब त्यो वेटिङमा स्टेटमा आएर उसले इनपुट पनि पायो आउटपुट केही देखाउनु पर्ने त्यो पनि पायो भने फेरि रेडीको क्युमा गएर बस्छ यो प्रोसेस चाहिँ यस्तो खालको हुन्छ है न्यूबाट फेरि के हुन्छ टर्मिनेट भएर चाहिँ फेरि यता
डिस्कमै आएर बस्ने प्रोसेस भनेको प्रोसेस स्टेट हो। ल अब इम्प्लिमेन्टेसन अब यो अब भइसक्यो अरे सेड्युलर भयो। त्यो सेड्युलरले सबै प्रोसेसको कतिखेर यो प्रोसेस स्टार्ट हुने, कतिखेर चाहिँ त्यसलाई रन गर्ने, हाई प्रायोरिटी आयो भने कसरी इन्टरप्ट गर्ने भन्ने कुराले डिटर्माइन गर्छ। ल मोडलिङ मल्टी प्रोग्रामिङ के भन्छ त भने हाम्रो सिपियु जुन छ त्यो सिपियु चाहिँ एकदम हाई युटिलाइजेसन हुनुपर्छ भन्छ कि, खाली बस्नुहुन्न भन्छ। मल्टी प्रोग्रामिङको केसमा कहिले पनि सिपियु चाहिँ नि यति खाली बस्नु हुँदैन, केही न केही प्रोसेस चाहिँ रन भइरहनुपर्छ भन्छ, जसले गर्दाखेरि सिपियुको युटिलाइजेसन बढ्छ भन्छ। सिपियुको युटिलाइजेसन बढाउनको लागि हामीले चाहिँ सर्टेन एमाउन्ट अफ प्रोसेसहरू र सर्टेन एमाउन्ट अफ प्रोसेसहरूलाई रन गरिराख्नुपर्छ भन्छ मल्टी प्रोग्रामिङ केसमा। सपोज द्याट अ प्रोसेस स्पेन्ड्स अ फ्र्याक्सन पी अफ इट्स टाइम वेटिङ फर इनपुट आउटपुट टु कम्प्लिट। पी अफ इट्स टाइम भनेको के हो त भने एउटा पी भन्ने फ्र्याक्सन अफ टाइम के, पी भन्ने एउटा चाहिँ भेरिएबल भयो। त्यो भेरिएबलको त्यति टाइम चाहिँ उसले इनपुट आउटपुट टु कम्प्लिट भनेको, इनपुट आउटपुट भनेको यहाँनिर चाहिँ जुन हामीले वेटिङ स्टेटमा भन्यौँ नि, त्यो भनेको इनपुट आउटपुटको स्टेटमा चाहिँ उसले यहाँनिर टाइम चाहिँ वेस्ट गर्छ कि यहाँनिर, अथवा युटिलाइज गर्छ यहाँनिर इनपुट आउटपुटमा चाहिँ त्यो गर्छ। र विथ एन प्रोसेस इन मेमोरी एट वान्स, एन प्रोसेस भनेको एनवटा प्रोसेस, अब 3 4 5 कतिवटा प्रोसेस त्यति चाहिँ उसको मेमोरीमा छ एट वान्स। द प्रोबेबिलिटी द्याट अल एन प्रोसेस आर वेटिङ फर इनपुट आउटपुट इज पिएन भयो। अब प्रोबेबिलिटी चाहिँ के भयो त, त्यो इनपुट आउटपुटमा बस्ने अनि त्यो चाहिँ त्यो प्रोसेसहरू बस्ने भनेको त त्यसको चाहिँ प्रोबेबिलिटी भनेको पिएन भनेर डिनोट गर्यो। अब त्यसको सिपियु युटिलाइजेसन चाहिँ कसरी दिने भयो त भन्दा 1 माइनस पीको पावर एन भनेर चाहिँ यसको फर्मुला भयो सिपियु युटिलाइजेसनको। पी फ्र्याक्सन अफ टाइम चाहिँ उसले इनपुट आउटपुटमा कम्प्लिट गर्यो। हामीसँग एनवटा प्रोसेस छ अनि एन नम्बर अफ प्रोसेस छ भने त्यसको चाहिँ नि प्रोबेबिलिटी चाहिँ पिएन हुने भयो र युटिलाइजेसन चाहिँ के हुने भयो त 1 माइनस पीको पावर एन हुने भयो। यो चाहिँ यो कहिलेकाहीँ यो सिपियु युटिलाइजेसन भनेर सोधिरहन्छ। अर्को एउटा इक्जाम्पल पनि छ। इक्जाम्पलमा चाहिँ के भयो भने एउटा कम्प्युटरले एउटा कम्प्युटर ह्याज 8 GB अफ मेमोरी, उसँग 8 GB को मेमोरी छ अरे सपोज मानौँ। अपरेटिङ सिस्टमले 2 GB खाइदियो हो, बाँकी रह्यो कति 6 GB बाँकी रह्यो। अब उसँग कतिवटा प्रोग्राम प्रोसेस छ भने मैले यहाँ इच युजर प्रोग्राम अल्सो टेकिङ अप 2 GB रे। ल एउटा प्रोसेसले 2 GB पनि युज गरिरहेछ, 2 GB चाहिँ अपरेटिङ सिस्टमले खाइदियो, बाँकी रहेको 6 GB हो। र एउटा प्रोग्रामले 2 GB खाइरहेछ भने कतिवटा प्रोसेस हुने भयो त, 3वटा प्रोसेस हुने भयो, 3 दुना 6 भयो नि त। त्यही भएर चाहिँ 3 दुना 6 भने चाहिँ 6 बाँकी रहेको यहाँ 6 नै हो। त्यही भएर चाहिँ 3वटा प्रोसेस चाहिँ नै यहाँ रनिङ भइरहेछ। सो दिस साइजेस अलो 3 युजर्स प्रोग्राम्स टु बी इन मेमोरी एट वान्स भने 2 GB एउटालाई गर्न सक्ने भने त 3वटा चाहिँ रहन सक्ने भयो त्यो मेमोरीमा। विथ एन 80% एभरेज इनपुट आउटपुट वेट भनेको यो इनपुट आउटपुट वेटको लागि चाहिँ नि जुन यो पी चाहिँ हामीले भनेको थियौँ अघि वेटिङको लागि, अब यहाँनिर के हुने भयो त 80% भन्यो यसले एभरेज वेटिङ टाइम भनेको 80% चाहिँ उनीहरूले वेट गर्नमै सक्छन् रे। प्रोसेसमा उता जानुभन्दा पनि धेरै टाइम चाहिँ इनपुट आउटपुटको लागि चाहिँ धेरै टाइम यतातिर खर्च गरिरहन्छन् भने वी हेभ एन सिपियु युटिलाइजेसन अफ के हुन्छ त 1 माइनस पीको पावर एन हो नि त। पीको पावर एन भन्ने बित्तिकै प्रोबेबिलिटी त के भयो त 80% भन्ने बित्तिकै 0.8 भयो, 0.8 डिभाइडेड बाई सरी त्यसको चाहिँ पावरमा 3 भयो। 3वटा प्रोसेस छ हामीसँग, एन भनेको त प्रोसेस हो, धेरै एन भनेको त प्रोसेस हो र पी भनेको चाहिँ त्यसको चाहिँ प्रोबेबिलिटी हो। सो हामीले भन्दाखेरि के हुने भयो त सिपियु युटिलाइजेसन चाहिँ 1 माइनस 0.8 को पावर 3 भयो, अर एबाउट 49% भयो। अब 8 GB को मेमोरी थियो, 2 GB चाहिँ नै अपरेटिङ सिस्टमले खाइदियो, बाँकी रहेको मेमोरी चाहिँ 2 GB को प्रोसेसले 3वटा प्रोसेसले खाइदियो भने त्यसको चाहिँ अब एभरेज वेटिङ 80% हुँदाखेरि उसको प्रोबेबिलिटी चाहिँ के हुने भयो त सिपियु युटिलाइजेसन चाहिँ
49% हुने भयो। तर अब के गर्यौं त हामी भने एडिङ एनदर 8 GB अफ मेमोरी, हामीले अर्को 8 GB छ मेमोरी चाहिँ 8 दुना के भयो त 16 भयो। अब यो 8 मा चाहिँ 2 GB को एउटा प्रोग्राम छ भने कतिवटा अट्ने भयो त 4 टा अट्ने भयो। 2 डिभाइडेड बाइ 8 भनेको चाहिँ के भयो त 4 आयो फेरि। अब पहिला चाहिँ 3 वटा प्रोग्राम्स थियो, अहिले के भयो 8 वटा भयो, फेरि सरी 4 वटा भयो। 4 भनेपछि 4 5 6 7 वटा प्रोसेस हुने भयो। त्यो भनेको एडिङ एनदर 8 GB अफ मेमोरी अलाउज द सिस्टम टु गो फ्रम 3 वे मल्टिप्रोग्रामिङ भयो टु 3 वे मल्टिप्रोग्रामिङबाट 7 वे मल्टिप्रोग्रामिङ भयो। किन भन्दा यहाँ 3 वटा मात्र प्रोसेस थियो पहिला, अहिले चाहिँ 8 GB को थपेपछि 2 GB को एउटा प्रोग्राम छ भने 4 भयो, माथिको 3 वटा भयो, पहिलाको भन्दा 7 वटा भयो, 7 वे मल्टिप्रोग्रामिङमा जाने भयो। भनेको एउटा एउटा गरेर जाने भयो, मल्टिप्रोग्रामिङ जाने। Thus raising the CPU utilization to 79% भयो अब यहाँनिर। भनेको यतिकै तिमीले क्याल्कुलेट गर्यो भने पनि यहाँनिर चाहिँ के आउने भयो त भन्दाखेरि 79% चाहिँ के आउने भयो, यसको CPU युटिलाइजेसन आउने भयो। यसलाई नै हेर है, 1 माइनस 0.8 को पावर 0.8 को पावर अब 7 हुने भयो क्या। यहाँ अहिले 3 छ, अब 7 हुने भयो। त्यसले गर्दाखेरि चाहिँ 1 माइनस 0.8 को पावर 7 गर्दाखेरि 79% अफ युटिलाइजेसन आउनुभयो। भनेपछि अघि नै मैले भनेको थिएँ नि तिमीहरूलाई मल्टिप्रोग्रामिङ भने जतिवटा धेरै धेरै प्रोग्राम प्रोसेस चाहिँ नै हामीले अलो गऱ्यौँ, त्यहाँ मल्टिप्रोग्रामिङ हाल्यौँ, त्यति नै सिपी युटिलाइजेसन बढ्छ भनेर यो डाटाले चाहिँ के भन्यो त भने हामीले प्रोसेस सर्टेन एमाउन्ट अफ प्रोसेस बढायौँ, त्यसको चाहिँ नै इनपुट आउटपुट अनुसार त्यसको वेटिङ इनपुट आउटपुट अनुसार बढायौँ भने त्यसको युटिलाइजेसन चाहिँ नै थोरै बढ्दो रहेछ। पहिलाको भन्दा बढ्यो नि, पहिला 49% थियो भने अहिले 79% मा जाने भयो। यो भनेको मोडलिङ मल्टिप्रोग्रामिङ चाहिँ सिपी युटिलाइजेसन कसरी गर्छ भनेर। अब जस्तै यहाँ पनि देखाएको छ, मल्टिप्रोग्रामिङ डिग्री अफ मल्टिप्रोग्रामिङ जति बढायो, जति धेरै धेरै प्रोसेसहरू हाल्यो, त्यति नै सिपी युटिलाइजेसनको एउटा स्टेजसम्म चाहिँ नै त्यसको चाहिँ नै सिपी युटिलाइजेसन राम्रो हुन्छ। 20% इनपुट आउटपुट भएको केसमा चाहिँ के हुने भयो त, यो दुईटा प्रोसेस 10 वटा चाहिँ प्रोसेससम्म चाहिँ उसले चाहिँ राम्रो चाहिँ युटिलाइजेसन दिने भयो। 100% लगभग 100% सम्मको चाहिँ युटिलाइजेसन दिने भयो। जस्तो अब यहाँनिर यो 80% अघि हामीले गरेका थियौँ नि जुन, त्यो भनेको 80% आइयो छ भने अघि हामीसँग 7 वटा प्रोसेस थियो भने 7 वटा प्रोसेस यहाँनिर आएर 79% चाहिँ सिपी युटिलाइजेसन भयो। यहाँनिर आएर 79% अफ सिपी युटिलाइजेसन भयो। त्यस्तै गरी 50% भन्दाखेरि अर्को होला, 20% भन्दाखेरि अर्को होला। तिमीहरूले आफूले क्यालकुलेट पनि गरेर हेर्छ। अघि नै हामीले 80% मा गऱ्यौँ, 50% मा गर, त्यसपछि 20% मा गर। त्यो गर्दाखेरि त्यस्तो खालको चाहिँ सिनारियो देखिन्छ। हरेक एक एकवटा प्रोसेस गर्दाखेरि कति सिपी युटिलाइजेसन हुन्छ, दुईटा गर्दाखेरि कति युटिलाइजेसन हुन्छ भनेर यसरी चाहिँ देख्न सकिन्छ। आज यति नै गरौँ, यहाँभन्दा धेरै नगरौँ, धेरै गर्छला। ओके सर। यो बुझ्यो, लास्टको बुझ्यो त्यो सिपी युटिलाइजेसन सर? त्यो एक्जाम्पल बुझाइदिनु एकचोटि। ए ल, यो होइन, हजुर एकचोटि म फेरि भन्छु है। यो सिपी युटिलाइजेसनको फर्मुला त यही नै भयो, फिक्स्ड फर्मुला होइन। यसमा चाहिँ के छ भने पी भनेको प्रोबेबिलिटी हो। प्रोबेबिलिटी अब के हो त, इनपुट आउटपुट आइओको लागि वेट गर्ने टाइम हो क्या। हेरी आइयो भनेको हेरी आइयो वेट